नभा खुसी जबरजस्ती कोरी देखाए, नभा खुसी जबरजस्ती कोरी देखाए, मसँग थिएन अरूबाट चोरी देखाए। नभा खुसी जबरजस्ती कोरी देखाए, मसँग थिएन अरूबाट चोरी देखाए। उसले मलाई हेप्न थालेको तब मात्रै हो। नभा खुसी जबरजस्ती कोरी देखाए, मसँग थिएन अरूबाट चोरी देखाए। उसले मलाई हेप्न थालेको तब मात्रै हो। हजुर, उसले मलाई हेप्न थालेको तब मात्रै हो। उसले मलाई हेप्न थालेको तब मात्रै हो, जब मैले उसलाई आफ्नो कमजोरी देखाएँ। नभा खुसी जबरजस्ती कोरी देखाएँ, नभा खुसी जबरजस्ती कोरी देखाएँ। नमस्कार, कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूलाई सदाका दिन चाहिँ आज पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम स्पन्दन हरेक साता विभिन्न प्रस्तुतासँगै तपाईका भावनारूपी प्रतिभा र भावनारूपी सिर्जनासँगै हाम्रा विभिन्न प्रस्तुताहरूको वाचन यहाँहरूमाझ आउने गर्दछ र प्रत्येक हप्ताको सोमबार कार्यक्रम स्पन्दनमा म कार्यक्रम प्रस्तुता रमिता चन्द्र ऋतु यहाँहरू समक्ष आउने गर्दछु। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल उद्धारका साथ साहित्यको जगेनार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनमा तपाईँ समस्त साहित्यिक अनुरागी मनहरूलाई आज पनि साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। यो कार्यक्रम चलाइरहँदा कार्यक्रम स्पन्दनका अध्यक्ष रवि रोदन, उपाध्यक्ष लोसन फुल्कोथुङ्गा, संस्थापक चन्द्र थापा, प्रमुख सल्लाहकार एमपी पाण्डे अनि सदस्यहरू शारदा पाण्डे, आयुष्मा देवकोटा आशा, धर्मराज जोशी, यमराज खड्का, रामदेउबा, हरि सुनार, दलशाही ठकुरी, पुष्पा बडेला लगायत सिंहको स्पन्दन परिवारलाई सम्झिँदै अब कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आज फेरि कार्यक्रम स्पन्दनमा उपस्थित भइसकेको छु। तपाईका सृजनशील औँलाहरूबाट रचिएका तपाईका सुन्दर रचनाहरू, तपाईका मिठा रचनाहरू, तपाईका सन्देशमूलक रचनाहरू मैले वाचन गर्ने कोसिस गर्नेछु। यदि तपाईका सुन्दर रचना जस्तै मैले सुन्दर वाचन गर्न नसकेमा क्षमा माग्न चाहन्छु। सकेसम्म मलाई प्राप्त भएका सबै रचनाहरू म वाचन गर्ने कोसिस गर्नेछु र सबैभन्दा पहिले सुदूरपश्चिम लगायत देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको भदौको पहिलो दिन यानि कि आजको संक्रान्तिको शुभकामना दिन चाहन्छु र साथै नजिकिँदै गरेको महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई पनि शुभकामना दिन चाहन्छु। ढिलो नगरी म तपाईहरूसँग आत्मीयता साट्नको लागि, तपाईहरूसँगै रमाइलो गर्नको लागि, तपाईहरूका मिठा रचनाहरू वाचन गर्नको लागि अनुमति चाहन्छु। मसँग रहेका अनगिन्ती रचनाहरू म सकेसम्म सबै रचनाहरूलाई वाचन गर्ने कोसिस गर्नेछु। यदि कहीँ कतै कसैको रचना र कसैको मेसेज छुट्न गएमा म त्यसको लागि माफी चाहनेछु। अबको करिब 1 घण्टा म तपाईसँग रहनेछु, तपाईका रचनासँग रहनेछु, तपाईका भावनासँग रहनेछु र हाम्रो 1 घण्टा निकै आत्मीय र प्रिय भन्ने कुरामा म विश्वस्त छु। धेरैजना उपस्थित भइसक्नु भएको छ, सबैजनाप्रति आभार प्रकट गर्न चाहन्छु र आजको पहिलो गजल उठान गर्न चाहन्छु म ढिलो नगरिकन। आजको पहिलो गजल मलाई प्राप्त भएको छ दलशाही ठकुरीज्यूको। उहाँको गजल म जस्ताको तस्तै वाचन गर्न चाहन्छु र मैले फेरि पनि भनिसकेँ, यदि कुनै ठाउँमा गल्ती भएमा मलाई माफ गरिदिनु होला। ओके, अब भने म आजको गजल वाचन गर्नतर्फ जान चाहन्छु। जमिन नहो उडेर धुलो आउँछ छारो आउँछ, जमिन नहो उडेर धुलो आउँछ छारो आउँछ, बसन्तमा हरियाली शिशिरमा तुषारो आउँछ।
जमिन नहो उडेर धुलो आउँछ छारो आउँछ वसन्तमा हरियाली शिशिरमा तुषारो आउँछ म क्षुद्र हुँ आमा घृणा नगरी टाढै बस्नुहोस् है म क्षुद्र हुँ आमा घृणा नगरी टाढै बस्नुहोस् है म क्षुद्र हुँ आमा घृणा नगरी टाढै बस्नुहोस् है के गरौँ त म पाटोमै हजुरको धारो आउँछ जमिन नहो उडेर धुलो आउँछ छारो आउँछ जति तिमीलाई मैले भुल्ने कोसिस गरे तापनि जति तिमीलाई मैले भुल्ने कोसिस गरे तापनि जति तिमीलाई मैले भुल्ने कोसिस गरे तापनि बीचमा हाम्रो माया साटिएको चौतारो आउँछ जमिन नहो उडेर धुलो आउँछ छारो आउँछ प्वाख बढे उडेर आफै खाने भएपछि भुलेछौ प्वाख बढे उडेर आफै खाने भएपछि भुलेछौ प्वाख बढे उडेर आफै खाने भएपछि भुलेछौ बुझेनौ गुणमा आमा बिना कसरी चारो आउँछ बुझेनौ गुणमा बिना कसरी चारो आउँछ जमिन नहो उडेर धुलो आउँछ छारो आउँछ तिमी रातो लगाऊ तातो खाऊ कामकाज नगर तिमी रातो लगाऊ तातो खाऊ कामकाज नगर तिमी रातो लगाऊ तातो खाऊ कामकाज नगर केही दिनमा 7 फेरा लिएको कमारो आउँछ जमिन नहो उडेर धुलो आउँछ छारो आउँछ कसैले गीत भन्छन् कसैले गजल भन्छन् मेरा अन्तिम शेर कसैले गीत भन्छन् कसैले गजल भन्छन् मेरा कसैले गीत भन्छन् कसैले गजल भन्छन् मेरा जसले जे भनुन् मलाई यस्तै झटारो आउँछ जमिन नहो उडेर धुलो आउँछ छारो आउँछ वसन्तमा हरियाली शिशिरमा तुषारो आउँछ वसन्तमा हरियाली शिशिरमा तुषारो आउँछ निकै मिठो निकै सुन्दर गजलको लागि दल शाही ठकुरीज्यूलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु र तपाईँको यो आत्मीय साथ सधैँ पाइरहने अपेक्षा कार्यक्रम स्पन्दनले राखेको छ त्यसैगरी धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु कार्यक्रममा साथ दिनुको लागि यहाँ आइपुग्नुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई सम्पूर्ण साहित्य पारखी मनमुटुहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु अस्तिको कार्यक्रममा धेरै गजल र धेरै सिर्जनाहरू छुटेको कारण म आज ढिला नगरिकन तपाईँका गजलहरू तपाईँका सायरीहरू तपाईँका मुक्तकहरूलाई नै विशेष स्थान दिनेछु र मसँग अर्को गजल आइपुगेको छ हरि सुनारज्यूको र उहाँको गजल वाचन गर्न चाहन्छु हो यसरी नै हो देशमा महामारी आयो हो यसरी नै हो देशमा महामारी आयो जस्तै जवानीसँग खेल्न बलात्कारी आयो हो यसरी नै हो देशमा महामारी आयो जस्तै जवानीसँग खेल्न बलात्कारी आयो दाई कुरै नगर्नुस् माटो बचाउँछु भनी ओ दाई तपाईँ कुरै नगर्नुस् माटो बचाउँछु भनी दाई कुरै नगर्नुस् माटो बचाउँछु भनी हिजो मात्र प्रेमी मार्ने गाउँमा सुपारी आयो हो यसरी नै हो देशमा महामारी आयो इतिहास छ पुर्खाको पल्ट्याउनुस् पाना इतिहास छ पुर्खाको पल्ट्याउनुस् पाना कसरी भ्रष्टको देश हो यस्तो निचारी आयो हो यसरी नै यो देशमा महामारी ढुङ्गा पुज्ने आमा बुवा रुवाउने सदैव ढुङ्गा पुज्ने आमा बुवा रुवाउने सदैव ढुङ्गा पुज्ने आमा बुवा रुवाउने सदैव यस्तो कस्तो महाज्ञानी यहाँ पुजारी आयो हो यसरी नै यो देशमा महामारी आयो जागौं युवा समाज गर्नु छ परिवर्तन अन्तिम शेर जागौं युवा समाज गर्नु छ परिवर्तन जागौं युवा समाज गर्नु छ परिवर्तन भ्रष्ट भनोस् भागरे भाग खबरदारी आयो भ्रष्ट भनोस् भागरे भाग खबरदारी आयो हो यसरी नै यो देशमा महामारी आयो जस्तै जवानीसँग खेल्न बलात्कारी आयो
सन्देशमूलक र मिठो रचनाको लागि, मिठो गजलको लागि हरि सुनारज्यूलाई हृदयबाट धन्यवाद छ। दोधरा चाँदनी कञ्चनपुरबाट उहाँले लेखेर पठाउनु भएको थियो। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि तपाईँको यो प्रिय साथको लागि हामी सधैँ आशा गर्नेछौँ, सधैँ अपेक्षा गर्नेछु भन्न चाहन्छौँ। र सबैजना आइपुग्नु भएको छ साथ दिनको लागि सबैजनालाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। यहाँहरूका रचनाहरू मैले सकेसम्म वाचन गर्ने कोसिस गर्नेछु अवश्य पनि। त्यसै गरी धेरै म्यासेजहरू मैले पाइरहेको छु, सबैजनालाई सम्झेको छु। ओके, म त्यसै गरी यहाँकै रचनातर्फ जान चाहन्छु। मलाई अर्को रचना आइपुगेको छ। यहाँहरूका धेरै कमेन्टहरू आइरहेको छन्। मैले सबै कमेन्टहरू पढ्न सक्दिनँ होला, त्यसैले त्यसको लागि माफी चाहन्छु। र सकेसम्म म यहाँका रचनालाई स्थान दिनेछु। मसँग एउटा मुक्तक आइपुगेको छ। मुक्तक लेख्नु भएको छ कार्की टिभी कार्कीज्यूले। उहाँको मुक्तक म वाचन गर्न चाहन्छु। मुटुभित्र फलाम तताई गल्ने भए हुन्थ्यो, मुटुभित्र फलाम तताई गल्ने भए हुन्थ्यो, पानी मुनि सलाई कोरी बल्ने भए हुन्थ्यो। वाह! मुटुभित्र फलाम तताई गल्ने भए हुन्थ्यो, पानी मुनि सलाई कोरी बल्ने भए हुन्थ्यो, मैले पनि चटक्कै भुल्न सक्थे होला लुरी, मैले पनि चटक्कै भुल्न सक्थे होला लुरी, मुटुभित्र फलाम तताई गल्ने भए हुन्थ्यो, पानी मुनि सलाई कोरी बल्ने भए हुन्थ्यो, मैले पनि चटक्कै भुल्न सक्थे होला लुरी, मैले पनि चटक्कै भुल्न सक्थे होला लुरी, तिम्रा यादहरू बेगर मुटु चल्ने भए हुन्थ्यो, तिम्रा यादहरू बेगर मुटु चल्ने भए हुन्थ्यो। क्या मुक्तक छ। कार्कीज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। कार्की टिभी कार्की दार्चुलाबाट भन्नुभएको छ, हृदयबाट धन्यवाद छ। र आगामी दिनमा पनि तपाईँका यस्तै सुन्दर मुक्तकहरू पढ्न पाउने अपेक्षा राखेका छौँ। त्यसै गरी मसँग अर्को प्रस्तुति आइसकेको छ। एमपी पाण्डे दाजुको एउटा कविता छ, म वाचन गर्न चाहन्छु। र मैले तपाईँको कविता जस्तो सुन्दर वाचन गर्न सकिनँ भने माफी चाहन्छु, र कोसिस चाहिँ गर्नेछु। उहाँको शीर्षक रहेको छ अनागरिक म, र म उहाँको कविता यसरी वाचन गर्छु। जहाँ फेरि कहिल्यै उड्दैन एकपटक सुतेको धरहरा, जहाँ फेरि कहिल्यै उड्दैन एकपटक सुतेको धरहरा, सायद काँध हाल्ने वीर पाएन उसले, पिउझिने तकदिर पाएन उसले। अब त वीरहरू जन्मिनै छाडिसके अपवाद बाहेक, अब त वीरहरू जन्मिनै छोडिसके अपवाद बाहेक, बस इतिहासले इतिहास जन्मायो, बिर्सियो भविष्य जन्माउनलाई। र त लिङ्गहीन भएको वर्तमान, गर्वविहीन भएको वर्तमान, उफ कतिन्जेल धान्नु, आयातित गर्भाशय निर्यातित वीर्यले। यो त चौथो लिङ्गी जन्माउने उपक्रम हो फेरि पनि, सुपात्र सपुत जन्माउन त निलोकन खान छोड्नुपर्छ रारा फेवाले। साङ्गिनी सुई घोच्न छाड्नुपर्छ मेची कालीले, सगरमाथाको स्वप्न दोष रोकेर हस्तमैथुन छोड्नुपर्छ माछा पुछ्रेले, नत्र अपुतो रहिरहने सन्तानहरूको भिडमा जाग्ने छैन धरहरा, खुम्चिरहनेछ सिमाना, एका देशको कहानी हुनेछ सिंहदरबार, अमुक ओठमा कैद हुनेछ समृद्धि, देशविहीन गणतन्त्र, भूगोल बिनाको देश, अनागरिक म। निकै मिठो कविता लेख्नु भएको छ एमपी दाईले, धेरै धन्यवाद भन्न चाहन्छु, हृदयबाट धन्यवाद। पाशुपत मृगस्थलीबाट उहाँले लेखेर पठाउनु भएको छ, हृदयबाट आभार टक्र्याउन चाहन्छु। र यहाँ मलाई साथ दिइरहनुभएका सबैजनाप्रति आभारी छु म। र यसै गरी मसँग अर्को प्रस्तुति आइपुगेको छ र म वाचन गर्न चाहन्छु। ओके, मसँग एउटा प्रस्तुति आइपुगेको छ, म वाचन गर्न
लागिरहेको छु, तर यो प्रस्तुतिमा म अलिकति कन्फ्युज भए तैपनि म कोसिस गर्छु। मेघराज निरौलाज्यूले पठाउनु भएको छ, छोडिऊ यो जिन्दगीमा रित्तो भयो दिल, छोड्यौ यो जिन्दगीमा रित्तो भयो दिल, पारिदिए निष्ठुरी जिउनै मुस्किल, लामो यात्रा अलपत्र पारी बीच बाटोमा किन पीडा दियौ, लामो यात्रा अलपत्र पारी बीच बाटोमा किन पीडा दियौ, मायाले सेक्न खोज्दा मनमा पर्यो निल, छोडिदियो जिन्दगीमा रित्तो भयो दिल, हाँसो मलाई चाहिँदैन आँसुमा तैरिन देऊ, हाँसो मलाई चाहिँदैन आँसुमा तैरिन देऊ, हाँसो मलाई चाहिँदैन आँसुमा तैरिन देऊ, प्रेमीसँग ग्रसित छु म मलाई बौरिन देऊ, प्रेमीसँग ग्रसित छु म मलाई बौरिन देऊ, आफन्तले नबुझेपछि कसले बुझ्ने पीर, आफन्तले नबुझेपछि कसले बुझ्ने पीर, पारिदी निष्ठुरीले जिउनै मुस्किल, खेली छोडिन् जिन्दगीमा रित्तो भयो दिल, पारिदी निष्ठुरीले जिउनै मुस्किल। मिठो गीत लेखेर पठाउनु भएको छ, हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। आगामी दिनमा पनि अझै मिठो पढ्न पाउने अपेक्षा गरेका छौँ हामीले। त्यसै गरी जतिजनाले पनि मलाई हेरिरहनु भएको छ, जतिजनाले पनि सुनिराख्नु भएको छ, सबैजनालाई हृदयबाट धन्यवाद छ। धेरैजनाले नमन भनेर पठाउनु भएको छ। यहाँ जोडिनु भएका, यहाँ हेरिरहनु भएका, यहाँ सुनिरहनु भएका सबै साहित्यिक मनहरूलाई हृदयबाट नमन भन्न चाहन्छु। र यति बेला म अर्को रचना लिन चाहन्छु। मसँग अर्को रचना आइपुगेको छ पवन कार्कीज्यूको। उहाँको कविता हो, कविता छ उहाँको, शीर्षक कहिले तिमी आउने, छन्द शार्दूल विकृत भन्नुभएको छ। यो कविता मैले त्यति वाचन गर्दिनँ, उहाँलाई थाहा छ यो कुरा। मैले गल्ती गरेँ भने पनि उहाँले माफी दिनुहुने कुरामा चाहिँ म ढुक्क छु, तर म यो कविता वाचन गर्ने कोसिस गर्दैछु। इच्छा आज भएर यो पवनले लेख्दैछ है छन्दमा, माफी चाहन्छु, म कोसिस गर्दैछु है। मैले छन्दहरू छन्दहरूबारे त्यति मलाई ज्ञान छैन, तैपनि म कोसिस गर्दैछु। इच्छा आज भएर यो पवनले लेख्दैछ छन्दमा, इच्छा आज भएर यो पवनले लेख्दैछ है छन्दमा, औँसीको समय परेछ कि अहो देखिन्न यो चन्द्रमा, औँसी आज रहेछ किन्तु मसितै छेउबाजीका पूर्णिमा, तिम्रो रूप छ चन्द्र झैँ वहकिली बोल्छौ मिठो छन्दमा, सादाशील स्वभाव सभ्य दिलकी देवी भनौ या परी, सेता दन्त हिमाल झैँ चहकिला बिर्सौ म लौके गरी, गर्छौ वाचन मन्त्रमुग्ध, गर्छौ वाचन मन्त्रमुग्ध रितले, कस्ता मिठा ती स्वर, गर्छौ वाचन मन्त्रमुग्ध रितले, कस्ता मिठा ती स्वर, मैले उहाँको कविता वाचन गर्दा गर्दै हराइदिइरहेछ। माफी चाहन्छु पवनजी, मैले कोसिस गरिरहेको छु, नरिसाउनु होला। उहाँको निकै मिठो कविता मैले वाचन गरिरहेको थिएँ।
तर कथा हरायो। तपाईँको समय बर्बाद हुँदैन, मैले वाचन गरिरहेको छु। प्लिज मन सानो नपारिदिनुहोस् ल, म वाचन गरिरहेको छु। म यहाँनिर पुगेको छु। गर्छौ वाचन मन्त्र मुग्ध रितले, कस्ता मिठा ती स्वर, सुन्दा मोहित भइ गए सहजमै, भन्देऊ कहाँ हो घर। प्यारा शब्दसितै अपार लयमा, बग्छौ सुधा सुन्दरी, तिम्रा ती लय ताल सुन्दर झनै, हे स्वर्गकी किन्नरी। हावा रूप धरेर यो पवनले, छोएर जाने मन, लेखे यो कविता र वाचन गर्यौ, आनन्द यो भयो मन। भन्दा गीत खुदै अनेक रीतका, ताली झनै आउँथे, वा हे पवने भनेर सबले सङ्गीत घनकाउँथे। यो छन्दै प्रतिको आहा गजबको, क्या मोह नै बस्ने भो, साँच्चै वाचनको प्रभाव मनमा पर्दा दिलै लोभियो। मेरो प्रेम भरेर शब्द लयमा, गायौ तिमी सुन्दरी, आहा क्या सुरिलो छ कण्ठ लहरी, आवाज कि हे परी। छक्कै पर्छु म ता सुनेर स्वर यो, जादु टुना लाउने, चाँडै भेट्न भनेर आतुर छु है, कहिले तिमी आउने। ओके, पवन कार्की धनकुटा हाल प्रवास भनेर लेख्नु भएको छ। उहाँको यो कविता मैले वाचन गरेँ र मैले बिचमा अलिकति मोबाइलले गर्दाखेरि मिस्टेक भएको थियो, माफी चाहन्छु। र मैले उहाँले भन्नुभएको त्यो छन्दमा चाहिँ पुगेँ कि पुगिनँ त्यो मलाई थाहा छैन, तर मैले कोसिस चाहिँ गरेको। गल्ती भएपछि माफी पाऊँ र तपाईँको यो साथको लागि हामी सधैँ आभारी रहनेछौँ, सधैँ अपेक्षारत रहनेछौँ भन्न चाहन्छु। जतिजना पनि जोडिनु भएको छ सबैजनालाई हृदयबाट धन्यवाद भन्न चाहन्छु। अवश्य पनि मिठो लेख्नुहुन्छ सबैजना, साहित्यको पारखी हुनुहुन्छ, सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। र यति बेला म अर्को गजल वाचन गर्नतर्फ जान चाहन्छु र मलाई गजल प्राप्त भएको छ सार्जन भुलजीको, र उहाँको गजल यसरी सुरु हुन्छ। जसले गरेका हुन् युद्ध हिजो झाडी गएर, जसले गरेका हुन् युद्ध हिजो झाडी गएर, उसले पसिना बगाउँछ आज खाडी गएर। जसले गरेका हुन् युद्ध हिजो झाडी गएर, उसले बगाउँछ पसिना आज खाडी गएर। बिचैमा हराउँछ मेरो मोबाइलको समस्या, माफी चाहन्छु। म सार्जनजीको कविता वाचन गरिरहेको थिएँ यति बेला र उहाँको कवितालाई निरन्तरता दिन चाहन्छु। जसले गरेका हुन् युद्ध हिजो झाडी गएर, उसले पसिना बगाउँछ आज खाडी गएर। नयाँ लुगा लिएर आउँछ सन्तानको लागि, नयाँ लुगा लिएर आउँछ सन्तानको लागि, नयाँ लुगा लिएर आउँछ सन्तानको लागि। बजारमा आमाको थोत्रो चोलो साडी गएर, जसले पसिना बगाउँछ आज खाडी गएर। राम्रो भन्दा नि हाम्रो चुनेर होला सांसदमा, सांसदमा राम्रो भन्दा नि हाम्रो चुनेर होला सांसदमा, राम्रो भन्दा नि हाम्रो चुनेर होला सांसदमा। वाह, मुलुक पनि बेच्न थाले कबाडी गएर, जसले उसले पसिना बगाउँछ आज खाडी गएर। घरमा छोरालाई के पुण्य पाठ सिकाउँछौ, घरमा छोरालाई के पुण्य पाठ सिकाउँछौ, घरमा छोरालाई के पुण्य पाठ सिकाउँछौ। बुढा आमा बालाई वृद्धाश्रम छाडी गएर, उसले पसिना बगाउँछ आज खाडी गएर। भुक्ने कुकुरले कहिल्यै टोक्दैन भने जस्तै, टोक्दैन भने जस्तै, भुक्ने कुकुरले कहिल्यै टोक्दैन भने जस्तै। अन्तिम शेर भुक्ने कुकुरले कहिल्यै
टोक्दैन भने जस्तै यहाँ देश चलाइरहेछ गफाडी गएर, जसले गरेका हुन् युद्ध हिजो झाडी गएर, उसले पसिना बगाउँछ आज खाडी गएर, उसले पसिना बगाउँछ आज खाडी गएर। सत्यता र वास्तविकता मिसिएको एउटा गजल मैले वाचन गरेँ। धेरै धन्यवाद छ तपाईँलाई र आगामी दिनमा पनि तपाईँका यस्ता सन्देशमूलक र मिठा गजलहरू वाचन गर्न पाउने अपेक्षा गरेको छु। सबैजना आउनु भएको छ, सबैजनाको प्रस्तुतिको तारिफ भइरहेको छ, सबैजना मिठो लेख्नुहुन्छ, सबैजना पोख्त मान्छे हुनुहुन्छ, सबैजना सुन्दर लेख्ने मान्छेहरू हुनुहुन्छ। सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु र यहाँका यी सुन्दर सिर्जनाहरू मैले वाचन गर्न पाउनु मेरो सौभाग्यको कुरा हो भन्न चाहन्छु र मलाई यो सौभाग्य प्राप्त गराइदिने कार्यक्रम स्पन्दनप्रति म सधैँ ऋणी रहनेछु। त्यसै गरी म फेरि यहाँका रचनाहरूलाई स्थान दिने क्रममा छु। त्यसै गरी मलाई अर्को रचना आइपुगेको छ। मलाई अर्को रचना आएको छ, म वाचन गर्नतिर लागेँ। धेरैजना आइपुग्नु भएको छ। दुर्गा छेत्री, सबै हिँड्न सकेको कैयौँ पटक लडेर नै हो। मिस वाचन गर्न सबैले बुझ्नुहुन्छ अनि मिस भन्नुभएको छ। अवश्य पनि सबैजनाले बुझ्नुहुन्छ। कतिपय अब अनलाइनबाट हो, कतिपय नेटवर्कको प्रब्लम, कतिपय मोबाइलको प्रब्लम भन्नुपर्छ। ओके, म अर्को गजल वाचन गर्नतर्फ गइरहेको छु। मलाई अर्को गजल प्राप्त भएको छ लोसन फुलको थुङ्गा दाजुको। र साहित्यमा एकदमै पोख्त मान्छे, साहित्यमा निकै सुन्दर लेख्न सफल मान्छे र सुन्दर सिर्जनाहरू सर्जित गर्ने मान्छे उहाँको सुन्दर गजललाई वाचन गर्न चाहन्छु र दाजु गल्ती गरे भने माफी पाऊँ। ओके, उहाँको गजल वाचन गर्न चाहन्छु। न त धुन मिल्छ आएपछि, न त पखाल्न मिल्छ, न त धुन मिल्छ आएपछि, न त पखाल्न मिल्छ, तिम्रो याद कोरोना जस्तै हो, न त अगाल्न मिल्छ। न त धुन मिल्छ आएपछि, न त पखाल्न मिल्छ, तिम्रो याद कोरोना जस्तै हो, न त अँगाल्न मिल्छ। प्राय म सधैँ पढ्ने गर्छु प्रेमका सिद्धान्तहरू, प्राय म सधैँ पढ्ने गर्छु प्रेमका सिद्धान्तहरू, प्राय म सधैँ पढ्ने गर्छु प्रेमका सिद्धान्तहरू। जहाँ तिमीलाई भेटे न त्यही कुरा उचाल्न मिल्छ, तिम्रो याद कोरोना जस्तै हो, न त गाल्न मिल्छ। छँदै छैन तिम्रो प्रेम पाउने रहर मलाई, छँदै छैन तिम्रो प्रेम पाउने रहर मलाई, छँदै छैन तिम्रो प्रेम पाउने रहर मलाई। किन हो दिल फाट्यो न त यहाँ, किन हो दिल फाट्यो न यहाँ आगो बाल्न मिल्छ, तिम्रो याद कोरोना जस्तै हो, न त अँगाल्न मिल्छ। केही सम्झाउनु छ अनि केही सम्झिनु छ मैले, केही सम्झाउनु छ अनि केही सम्झिनु छ मैले, केही सम्झाउनु छ अनि केही सम्झिनु छ मैले। पल पल आँसु समेटिरहे न खसाल्न मिल्छ, कोरोना जस्तै हो तिम्रो याद कोरोना जस्तै हो, न त अगाल्न। तिमीलाई भिज्न मनपर्छ मलाई भिजेको तिमी, अन्तिम शेर। तिमीलाई भिज्न मनपर्छ मलाई भिजेको तिमी, तिमीलाई भिज्न मनपर्छ मलाई भिजेको तिमी। कहाँ फुलको थुङ्गामा मिठो मिलन टाल्न मिल्छ, न त धुन मिल्छ आएपछि, न त पखाल्न मिल्छ। तिम्रो याद कोरोना जस्तै हो, न त अँगाल्न मिल्छ, तिम्रो याद कोरोना जस्तै हो, न त अँगाल्न मिल्छ। निकै सुन्दर लेख्नुहुन्छ, एकदमै मिठो लेख्नु भएको छ। लोसन फुलको थुङ्गा दाजुप्रति आभार प्रकट गर्न चाहन्छु। र यति बेला मैले अर्को गजल वाचन गर्नतर्फ जान चाहन्छु। दुर्गा छेत्रीजीको गजल आइपुगेको छ र म वाचन गर्न चाहन्छु। बहरे मुतकारिब मुसम्मन सालिम विश्राम छ भनेर भन्नुभएको छ। ओके, तपाईँले
लेख्नु भएको गजल तपाईले कोर्नु भएको गजल जस्तै सुन्दर मैले वाचन गर्न नसके भने सकिन भने माफी चाहन्छु र म वाचन गर्ने अनुमति चाहन्छु। भिजेको सिरानी सुकायौ तिमीले, भिजेको सिरानी सुकायौ तिमीले, परेली किनारा भिजायौ तिमीले, भिजेको सिरानी सुकायौ तिमीले, परेली किनारा भिजायौ तिमीले, चमेली बसाई बसेकी मिलेर, चमेली बसाई बसेकी मिलेर, चमेली बसाई बसेकी मिलेर, मलाई भरौसा दिलायौ तिमीले, परेली किनारा भिजायौ तिमीले, बनायौ झमेला बिलाएर जाला, बनायौ झमेला बिलाएर जाला, बिलाएर जाला, बनायौ झमेला बिलाएर जाला, बलेको दियो दियालो निभायौ तिमीले, भिजेको सिरानी सुकायौ तिमीले, बसेको दिलैमा अकस्मात मलाई, बसेको दिलैमा अकस्मात मलाई, बसेको दिलैमा अकस्मात मलाई, फकाई चुलेसी धसायौ तिमीले, फकाई चुलेसी धसायौ तिमीले, भिजेको सिरानी सुकायौ तिमीले, भनेथे म राजा तिमी नै परिहौ, भनेथे म राजा तिमी नै परिहौ, भनेथे म राजा तिमी नै परिहौ, गिरेको निकम्मा बनायौ तिमीले, माफी चाहन्छु। म वाचन गर्ने क्रममा धेरै समस्याहरू आइरहेको छ, तर अवश्य पनि म अन्तिम शेर वाचन गरिरहेको छु उहाँको। जतिजना पनि जोडिनु भएको छ सबैजना प्रति नमन छ, सबैजनालाई आभार छ। धेरै धन्यवाद भन्न चाहन्छु दुर्गा छेत्रीजीलाई। उहाँको गजल मैले वाचन गरेको थिएँ। निकै मिठो लेख्नु हुँदो रहेछ। आगामी दिनमा पनि तपाईँको सुन्दर गजल पढ्न पाउने अपेक्षा राखेको छु मैले। धेरैजना जोडिनु भएको छ, सबैजना प्रति आभारी छु। सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, सबैजनालाई। त्यसै गरी म तपाईका रचनाहरू वाचन गर्नतर्फ गइरहेको छु। मसँग अर्को रचना दुर्गा छेत्रीजीको रचना मैले वाचन गरेको थिएँ। बहरे भिजेको सिरानी सुकायौ तिमीले, परेली किनारा भिजायौ तिमीले। निकै मिठो लेख्नु भएको छ, हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। र आगामी दिनमा पनि कार्यक्रम स्पन्दनलाई तपाईँले यसै गरी साथ दिइरहनुहुनेछ भन्ने आशा गरेको छु। दुर्गा छेत्री नवलपरासीबाट हुनुहुन्थ्यो। त्यसै गरी यहाँ अर्को रचना आइपुगेको छ। म अर्को रचना उठान गर्नतर्फ गइरहेको छु। चारु विधा चारु, विषयवस्तु पुरुष, अक्षर के लेखेर पठाउनु भएको छ। माफी चाहन्छु, मलाई त्यति ज्ञान छैन, तर म वाचन गर्ने कोसिस चाहिँ गरिरहेको। म त एक्ली भएकी छु, तिमी कहिले आउँछौ, वाचन गरिरहेको। म त एक्ली भएकी छु, तिमी कहिले आउँछौ, म त तिमी कहिले आउँछौ,
हर पल रोएकी छु तिमी कहिले आउँछौ। हर पल रोएकी छु तिमी कहिले आउँछौ। आँसुले सिंचन गरी प्रेम पौधा उमार्नेछु। आँसुले सिंचन गरी प्रेम पौधा उमार्नेछु। यस्तो बिउ रोपेकी छु तिमी कहिले आउँछौ। हर पल रोएकी छु तिमी कहिले आउँछौ। तिम्रा ती यादका सबै तिम्रा का बिम्ब सबै मैला तिम्रा ती यादका बिम्ब सबै मैला भइसके। यी आँसुले धोएकी छु तिमी कहिले आउँछौ। त एक्ली भएकी छु तिमी कहिले आउँछौ। सायद प्रेमिका हुँ, सायद बिर्सिन्छु होला कि म तिम्रै हुँ। सायद बिर्सिन्छु होला कि म तिम्रै आफैमा हराए आउँछौ। छु तिमी कहिले आउँछौ। कहिले सकिएनन् यी लामा रात कहिल्यै यी लामा याद एक्लै सधैँ छु तिमी कहिले म त कहिले आउँछौ। हर पल रोएकी छु तिमी कहिले आउँछौ। तिमी निकै एकदमै देवी पान्थीजीलाई पनि तपाईँको सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न देश तथा विदेश जता जताबाट सबै जतिजना यो सुन्दर मिठो साथको लागि फेरि पनि मुक्तक लिन चाहन्छु। म मुक्तक लिन चाहन्छु। मलाई उहाँको मुक्तक यसरी भएको छैन। एउटा मुक्तक वाचन गर्न चाहन्छु। म आफै बस्ने फेरेर गयौ, आफै बस्ने फेरेर गयौ, जीवनभरि नबिर्सि आफै बस्ने मुटु पनि तिमीले आज फेरेर गयौ। सम्म साथ दिन्छु भन्नेले जीवनको अन्तिमसम्म साथ दिन्छु भन्नेले हिँड्दा हिँड्दै दो बाटोमा एक्लै छोडेर गयौ। आफै बस्ने मुटु फोडे जीवनभरि नबिर्सिने गरी मुटुमा नाम कोरेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो म आलेजीलाई धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईँका मुक्तकहरू पढ्न पाउने अपेक्षा गरेको छु। म हुम आले घर पर्वत हिरु खर्क हाल भने पिरानो मुलुक युएबाट भन्नुभएको छ। हृदयबाट धन्यवाद छ। र फेरि पनि म तपाईँका रचनाहरूलाई स्थान दिन गइरहेको छु। जतिजनाले पनि मलाई साथ दिइरहनु भएको छ हृदयबाट फेरि पनि स्वागत छ यहाँहरू सबैजनामा। मेरो अलिकति समस्या भएर मात्रै मैले वाचन गर्न अलिकति प्रब्लम भइरहेको छ।
धेरैजनाले सम्झिनु भएको छ। सबैजनालाई हृदयबाट सम्झेको छु भन्न चाहन्छु र धेरै धन्यवाद भन्न चाहन्छु। यति बेला अर्को मुक्तक लिन चाहन्छु म, र मलाई मुक्तक पुगेको छ पुष्प घिमिरे काँडा ज्यूको मुक्तक छ र म वाचन गर्न चाहन्छु। हसिन त्यो रातको कुरा के गरौँ, हसिन त्यो रातको कुरा के गरौँ, जवानीको मातको कुरा के गरौँ, हसिन त्यो रातको कुरा के गरौँ, जवानीको मातको कुरा के गरौँ, एक अर्को मुटुमा नबिजाई बस्दा, एक बिजाई बस्दा, एक मुटु पिरती अनि जातको कुरा के गरौँ, पिरती के गरौँ, मेरो यो दिलमा आई चार्यौ तिमीले दोस्रो, यो दिल तिमीले थिए म त आज दिवाना तिमीले, यो दिलको हर कुनामा आई चार्यौ तिमीले, साँच्चै सोच्थे तिमीले, किन हो किन आज भोलि होस हवास छैन मलाई, किन हो किन मलाई, किन हो किन आज भोलि होस हवास छैन मलाई, चल्दैन भित्र मुटु कहाँ सार्यौ तिमीले, आई चार्यौ तिमीले। एकदमै मिठो मुक्तकको लागि पुष्प घिमिरेलाई र मलाई लाग्छ अब हामी कार्यक्रमको लगेका छौँ पनि म रचनाहरू लिने कोसिस गरिरहेको छु। मलाई सबैजनाप्रति फेरि पनि आभार गर्न चाहन्छु। र त्यसै गरी म तपाईँका रचनाहरू गर्नतर्फ गइरहेको छु। साथ दिइरहनु भयो हृदयबाट मलाई गजल आइपुगेको, गजल वाचन गर्नतर्फ गइरहेको छु। फेरि पनि स्वागत छ र म यति बेला गजल लिन चाहन्छु। परिक्रमा श्रेष्ठजीको गजल छ र कार्यक्रममा उहाँको गजल म वाचन गर्न चाहन्छु। मलाई माफ गर म तिम्रो हुन सकिन, मलाई माफ गर म तिम्रो हुन सकिन, रोएर रित्यो आँसु अझ रुन सकिन, मलाई माफ गर म तिम्रो हुन सकिन, रोएर रित्यो आँसु अझ रुन सकिन, स्वच्छ मलाई माफ गर म तिम्रो हुन सकिन, रोएर रित्यो आँसु अझ रुन सकिन, स्वच्छ हुनुपर्छ यो मन भनेर भन्दै थियौ, स्वच्छ हुनुपर्छ यो मन भनेर भन्दै थियौ, स्वच्छ हुनुपर्छ यो मन भनेर भन्दै थियौ, तन्त धोए आँसुले यो मन धुन सकिन, रोएर रित्यो आँसु अझ रुन सकिन, टिप्नु है भन्थ्यौ मलाई आकाशको तारा जुन, टिप्नु है भन्थ्यौ मलाई आकाशको तारा जुन, टिप्नु है भन्थ्यौ मलाई आकाशको तारा जुन, यो मनले चाहेर नि हाय छुन सकिन, रोएर रित्यो आँसु अझ रुन सकिन, भुल मलाई भनेर पटक पटक भन्यौ, भुल मलाई भनेर पटक पटक भन्यौ, अन्तिम शेर भुल मलाई भनेर पटक पटक भन्यौ, यो मनले चाहेर नि हाय छुन सकिन, मलाई माफ गर म तिम्रो हुन सकिन, रोएर रित्यो आँसु अझ रुन सकिन, रोएर रित्यो आँसु अझ रुन सकिन। परिक्रमा श्रेष्ठजीको यो मिठो गजल वाचन गरेँ मैले, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जतिजनाले पनि साथ दिइरहनु भएको छ हृदयबाट धन्यवाद। परिक्रमा मुक्तक लिन हरे लुट्नेहरूको देश नेपाल, हरे लुट्नेहरूको देश नेपाल, देश नेपाल, हाय दिल टुट्नेहरूको देश नेपाल, हरे लुट्नेहरूको देश नेपाल, हाय दिल टुट्नेहरूको देश नेपाल, योग्य र इमानदारहरू जेल पर्ने, योग्य र इमानदारहरू जेल पर्ने, हरे लुट्नेहरूको देश नेपाल, लुट्नेहरूको देश नेपाल, योग्य र इमानदारहरू जेल पर्ने, भ्रष्टाचारी छुट्नेहरूको देश नेपाल, हरे लुट्नेहरूको देश नेपाल। धेरै धन्यवाद भन्न चाहन्छु परिक्रमा श्रेष्ठजीलाई। निकै मिठो मुक्तक र वास्तविक अनि सन्देशमूलक मुक्तक लेख्नु भएको थियो। एउटा नेपालको वास्तविकता झल्किरहेको यो मुक्तकलाई सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि दाइ मेरो नेट बीचमा अड्किएको छ, त्यसको लागि म फेरि पनि माफी चाहन्छु। म सकेसम्म यहाँका रचनाहरूलाई लिने कोसिस गरिरहेको छु। मसँग अर्को माफी चाहन्छु, मेरो नेटवर्क प्रब्लमले गर्दाखेरि बीचमा प्रब्लम भइरहेको छ र यहाँको साथको अपेक्षा गरेका छौँ। पक्कै पनि नेटवर्क प्रब्लमले गर्दाखेरि अलिकति बीचमा समस्या आइरहेको छ, त्यसैले एकदमै माफी चाहन्छु। म देश तथा विदेशबाट जतिजनाले पनि निहालिरहनु भएको छ, जतिजनाले पनि हेरिरहनु भएको छ, जतिजनाले पनि सुनिरहनु भएको छ, अवश्य पनि हाम्रो यो समस्यालाई पनि बुझिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ हामीले। र आगामी दिनहरूमा पनि तपाईँको साथ, तपाईँको माया, तपाईँको यो आत्मीय साथको लागि, प्रिय साथको लागि म सधैँ आशावादी रहेको छु र कार्यक्रम स्पन्दनले सधैँ तपाईँको साथको अपेक्षा गरेको छ, यो कुरा जानकारी गराउन चाहन्छु। र म फेरि पनि गजल वाचन गर्नतर्फ गइरहेको छु। मसँग अर्को गजल म वाचन गर्न चाहन्छु। प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ, प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ, त्यसैले आमाको पाउमा मेरो शिर हुनेछ, प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ, त्यसैले आमाको पाउमा मेरो शिर हुन्छ। असल मान्छे बन्नु छ राम्रोसँग पढी लेखी, असल मान्छे बन्नु छ राम्रोसँग पढी लेखी, राम्रोसँग पढी लेखी असल मान्छे बन्नु छ, अन्यथा बा आमालाई मनमा पीर हुनेछ, प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ। जवानी देखेर जीवन त सधैँ बाँच्छु नभन, ए जवानी देखेर जीवन त सधैँ बाँच्छु नभन, जवानी देखेर जीवन त सधैँ बाँच्छु नभन, जन्मपछि मृत्यु सबैका लागि स्थिर हुनेछ, प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ। मेरो एउटा राम्रो फोटो एउटा मेरो राख प्रिय, बाँकी त्यही एउटा तस्बिर हुनेछ, भगवान बिनाको मन्दिर हुनेछ। घमण्ड गर्नु पहिले मालिक यति सोच्नुहोस्, घमण्ड गर्नुभन्दा पहिले मालिक यति सोच्नुहोस्, घमण्ड गर्नुभन्दा पहिले मालिक यति सोच्नुहोस्, अन्तिम शेर घमण्ड गर्नु पहिले मालिक यति सोच्नुहोस्, मरेपछि चिहानमा नाङ्गो शरीर हुनेछ, प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ, त्यसैले आमाको पाउमा मेरो शिर हुनेछ, त्यसैले आमाको पाउमा मेरो शिर हुनेछ। सार्जनबुल अछाम हाल काठमाडौँ भनेर लेख्नु भएको छ। निकै मिठो लेख्नुहुन्छ, निकै एकदमै सन्देशमूलक, एकदमै मन छुने खालको गजलको लागि हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र आगामी दिनमा पनि तपाईँको साथको अपेक्षा गरेको छु मैले। त्यसै गरी कार्यक्रमको अन्तिमतिर छु, म कोसिस गरिरहेको छु तपाईँका रचनाहरू लिनको लागि, तपाईँका सिर्जनाहरू वाचन गर्नको लागि। कहीँ कतै तपाईँका रचनाहरू, तपाईँका सिर्जनाहरू छुटेको भए म माफी चाहन्छु। अवश्य पनि तपाईँले
माया गरेर पठाउनु भएका अनगिन्ती कमेन्टहरूलाई मैले पढ्न सकिनँ होला। तपाईले माया गरेर अपेक्षा गरेर मलाई पठाउनु भएका धेरै म्यासेजहरू मैले लिन सकिनँ होला। त्यसको लागि म हृदयबाट माफी माग्न चाहन्छु र पक्कै पनि तपाईको साथ सधैँ मलाई यस्तै रहिरहनेछ भन्ने अपेक्षा गरेको छु। मन सानो बनाउनु हुने छैन, किनकि तपाईले बुझ्नुहुन्छ यो बसाइमा मैले रचना मात्रै लिनेछु र सकेसम्म यदि रचनाहरू छैन भने म अवश्य पनि तपाईका सकारात्मक, तपाईले माया गरी पठाउनु भएका कार्यक्रम स्पन्दनलाई पोजिटिभ किसिमको मेसेज दिने खाले मेसेजहरू छन् भने म अवश्य पनि लिनेछु। सबैजनाले माया गरेर निकै मिठो मेसेजहरू पठाउनु भएको छ, मैले लिन सकिनँ होला। त्यसको लागि मैले यो कार्यक्रममा 1 घण्टाको मात्रै कार्यक्रम हुन्छ र तपाईका रचनाहरूलाई बढी स्थान दिने कोसिस गरिरहेको हुन्छु। त्यसैले पनि सबैजनाको मेसेजहरू पढ्न थाल्यो भने तपाईलाई पनि कता कता नमिठो फिल नहोस् भनेर मैले लिन सकिनँ। सबैजनाले कार्यक्रम स्पन्दनलाई माया गर्नुभएको छ, सबैजनाले साहित्यलाई माया गर्नुभएको छ, सबैजनाले हाम्रो यो कार्यक्रमलाई माया गर्नुभएको छ। यो कुरा हामीलाई थाहा छ, तपाईलाई थाहा छ, तपाईको मनलाई थाहा छ। अवश्य पनि हाम्रो यो निकै मिठो बसाइ, अवश्य पनि यो प्रिय बसाइ, अवश्य पनि यो मिठो नाता जोडिदिने कार्यक्रम स्पन्दनप्रति हामी सधैँ आभारी रहनेछौँ। धेरैजनाको छुट्यो होला है रचनाहरू, त्यसको लागि म माफी चाहन्छु। यो बसाइ त्यति राम्रो रमाइलो मैले बनाउन सकिनँ होला, अथवा मैले मिठो सकिनँ होला, अथवा मैले सबैजनाको लिन सकिनँ होला, अथवा मेरो नेटवर्क प्रब्लमले गर्दाखेरि पनि यो कार्यक्रम त्यति सुन्दर भएन होला। त्यसको लागि माफी चाहन्छु। अवश्य पनि आगामी दिनहरूमा मैले यो भन्दा अझै राम्रो गर्ने, भएका कमी कमजोरीहरूलाई सुधार्ने र तपाईका रचनाहरू सबैभन्दा बढी लिने कोसिस गर्नेछु अवश्य पनि। कार्यक्रमको अन्तिमतिर छौँ हामी है। यहाँका धेरै रचनाहरू मैले लिन सकिन छुटाएँ भने म माफी चाहन्छु। पक्कै पनि तपाईको सल्लाह र प्रतिक्रियाको खाँचो छ। कार्यक्रम स्पन्दन तपाईलाई कस्तो लाग्छ, साथै कार्यक्रम स्पन्दनमा मेरो उपस्थिति कस्तो लाग्छ, तपाईले पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ र तपाईको कमेन्टलाई मध्यनजर गर्दै हामी आगामी कार्यक्रमहरू अगाडि लैजाने कोसिस गर्नेछौँ। अहिलेसम्म मलाई निहालेर, मलाई माया गरिदिएर, मलाई मिठो साथ दिएर बस्नुहुने सबैजनाप्रति हृदयबाट आभार प्रकट गर्न चाहन्छु। तपाईको र मेरो यो साइनो जोडिदिने, तपाईको र मेरो यो बसाइलाई निकै सुन्दर पारिदिने र मेरो आवाज तपाईँ सामु र तपाईहरूका मिठा रचनाहरू म सामु पुर्याइदिने यो कार्यक्रम स्पन्दनप्रति म सधैँ आभारी रहनेछु। र म कार्यक्रममा अन्तिम गजल वाचन गर्न चाहन्छु आजको लागि। बीचमा नेटवर्क प्रब्लम भयो, त्यसको लागि माफी पनि चाहन्छु। र अन्तिम गजल लोचन फुलको थुङ्गा दाजुको छ, म उहाँको गजल वाचन गर्न चाहन्छु। फेरि मन दुखेको छ, आँसु खसेको छ तिम्रो लागि। फेरि मन दुखेको छ, आँसु खसेको छ तिम्रा लागि। किन बुझ्दैनौ निष्ठुरी, मुटु जलेको छ तिम्रा लागि। फेरि मन दुखेको छ, आँसु खसेको छ तिम्रा लागि। किन बुझ्दैनौ निष्ठुरी, मुटु जलेको छ तिम्रा लागि। अर्थहीन सम्बन्ध बेकारको बचाउन सक्दिन, अर्थहीन सम्बन्ध बेकारको बचाउन सक्दिन, अर्थहीन सम्बन्ध बेकारको बचाउन सक्दिन। बुझ्नु पर्छ एक प्रेमी कति तडपेको छ तिम्रा लागि। फेरि मन दुखेको छ, आँसु खसेको छ तिम्रो लागि। घरि रोए घरि बौलाए प्रेम छरपस्ट खन्याउँदै, म घरि रोए घरि बौलाए प्रेम छरपस्ट खन्याउँदै। घरि रोए घरि बौलाए प्रेम छरपस्ट खन्याउँदै। के गर्छौ कोही मान्छे पागल बनेको छ तिम्रा लागि। फेरि मन दुखेको छ, आँसु खसेको छ तिम्रा लागि। एक थान प्रेम विचलन नाताहरू भित्रिँदैछन्, एक थान प्रेम विचलनताहरू भित्रिँदैछन्, एक थान प्रेम विचलनताहरू भित्रिँदैछन्। तर कोही आँसु पिएर नै डटेको छ तिम्रा लागि। फेरि मन दुखेको छ, आँसु यहाँ कोही अजम्बरी हुँदैनन्, फूल फुलेर झर्छ। यहाँ कोही अजम्बरी हुँदैनन्, फूल फुलेर झर्छ।
अन्तिम शेर यहाँ कोही अजम्बरी हुँदैनन्, फूल फुलेर झर्छ, अटल फूलको थुङ्गा पनि झरेको छ तिम्रा लागि फेरि मन दुखेको छ, आँसु खसेको छ तिम्रा लागि, किन बुझ्दैनौ निष्ठुरी मुटु जलेको छ तिम्रा लागि, किन बुझ्दैनौ निष्ठुरी मुटु जलेको छ तिम्रा लागि। लोचन फुलको थुङ्का दाजुप्रति आभारी छु। निकै मिठो लेख्नुहुन्छ। उहाँको गजलहरूको, उहाँको रचनाहरूको म प्रशंसा जति गरे पनि कम हुन्छ। त्यसैले आगामी दिनमा पनि यहाँको एउटा अभिभावकत्व, यहाँको गाइडेन्स, यहाँको सबै थोक हामी पाइरहनेछौँ। सकारात्मक किसिमले जो हामीलाई सिकाउनुहुन्छ त्यो कुरा सधैँ हामी पाइरहनेछौँ भन्ने आशा गरेको छौँ। र अब भने कार्यक्रमबाट छुटिनुपर्छ जस्तै लाग्छ मलाई। ठ्याक्कै नेपालमा समय पनि हुन थालिसक्यो जस्तै लाग्छ मलाई। कार्यक्रम स्पन्दन लाई अहिलेसम्म सुनेर साथ दिनुहुने सबैजनाप्रति हृदयबाट धन्यवाद। जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ कार्यक्रम स्पन्दनको जुन स्थापना भएको थियो, तपाईँको साथ, तपाईँको मायाले गर्दाखेरि यसको जगेर्नामा अझै बलियो खम्बा उभिएको हामीले महसुस गरिरहेका छौँ। आशा छ तपाईँको यो माया, तपाईँको यो आत्मीयता र तपाईँ कार्यक्रम स्पन्दनलाई जतिले जहाँबाट हेरिरहनु भएको छ, जतिले जहाँबाट माया गरिरहनु भएको छ र जतिले जहाँबाट हामीलाई सुन्दर रचनाहरू लेखेर पठाउनु भएको छ, तपाईँ सबैजनाप्रति हामी हृदयबाट आभार प्रकट गर्न चाहन्छु। साथै देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूलाई सुस्वास्थ्य र दीर्घायुको कामना सहित व्यक्त गर्न चाहन्छु। जताततै कोरोना छ, आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग बस्नुहोला। र अर्को कुरा, नेपाली नारीहरूको महान चाड तीजको उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हिन्दू नारीहरूलाई तीजको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र तीजले भित्राएका कुसंस्कारहरूलाई पन्छाइ सकारात्मक तरिकाले तीज मनाइदिनु होला भन्ने पनि अपेक्षा गरेका छौँ हामीले। अब भने कार्यक्रमबाट छुटिनै पर्ने बेला भइसकेको छ, किनभने समय हामीसँग एकदमै कम भइसकेको छ। समय हामीलाई पर्खिँदैन। समय निकै निष्ठुरी छ, तर हामी निष्ठुरी छैनौँ। हामी फेरि अर्को सोमबार आउनेछौँ। कार्यक्रम स्पन्दनबाट तपाईँले हप्ताका विभिन्न दिन सुन्न सक्नुहुनेछ र मेरो साथमा प्रत्येक हप्ताको सोमबार यहाँका प्रस्तुतिहरू रहनेछन् र यहाँको आत्मीय साथ रहनेछ। अहिलेसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई, तपाईँ सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। साथै आफ्ना सृजनशील औँलाहरूबाट कोरिएका निकै मिठा सिर्जनाहरू, निकै सुन्दर रचनाहरू, निकै सन्देशमूलक र प्रेमिल रचनाहरूका लागि हृदयबाट आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी जतिजनाले पनि कार्यक्रम स्पन्दनलाई साथ दिनुहुन्छ र कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुहुन्छ, तपाईँ सम्पूर्ण साहित्य अनुरागी मनहरूलाई हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र तपाईँ र मेरो भेट गराइदिने, तपाईँका रचना मेरो भाषण सम्मान पुर्याइदिने कार्यक्रम स्पन्दनप्रति आभार प्रकट गर्दै अर्को सोमबार फेरि यही समयमा आउने बासाका साथ अहिलेको कार्यक्रम स्पन्दनबाट म कार्यक्रम प्रस्तुता रमिता चन्द ऋतु पनि बिदा हुन चाहन्छु। राम्रोसँग बस्नुहोस्, स्वस्थ रहनुहोस्। नेपालमा राति परिसक्यो, शुभरात्रि भन्न चाहन्छु। तिम्रो साथ छुटेपछि बाँचेर पो के हुन्छ र, तिम्रो साथ छुटेपछि बाँचेर पो के हुन्छ र, भेट हुन्छ भन्दै आउँला बाँचेर पो के हुन्छ र, तिम्रो साथ छुटेपछि बाँचेर पो के हुन्छ र, भेट हुन्छ भन्दै आउँला बाँचेर पो के हुन्छ र, खुसीहरू आफै चुडाएर लगेपछि, खुसीहरू आफैसँग चुडाएर लगेपछि, तिमीले खुसीहरू आफैसँग चुडाएर लगेपछि, बिरहका गीत सुनि नाचेर पो के हुन्छ र, तिम्रो साथ छुटेपछि बाँचेर पो के हुन्छ र, भेट हुन्छ भन्दै आउँला बाँचेर पो के हुन्छ र, भेट हुन्छ भन्दै आउँला बाँचेर पो के हुन्छ र। बिदा हुन्छु। नमस्कार, शुभरात्रि।